ज्ञानेन्द्र साईले केही गरेछन् र पक्राउ परेछन् भनेर बुझ्दा जानकारी पाए कि उनले मानिसलाई खाना खुवाउने काम गरेछन् सरकारले राहत वितरण गरेको होला तर त्यो प्रभावकारी भएको छैन कतिपय स्थानीय प्रतिनिधिहरू आफ्ना कार्यकर्तालाई मात्र छानी छानी राहत बाँडिरहेको पनि छन् यस्तो अवस्थामा भोकै परेका नागरिकलाई खर्चको जोहो गरेर राहत दिनु धर्म हो लकडाउनको उल्लङ्घन नहुने गरी स्थानीय प्रशासनसँग समन्वय गरेर सक्नेले सहयोग गर्ने बेला यही नै हो अन्य अपराध गरेको भए बेग्लै कुरा र महामारीका बेला भोकालाई खाना खुवाउनेलाई धन्यवाद दिने हो सजाय दिने होइन प्रवृत्तिको चाङमा उभिएको सरकारका विरोधमा ज्ञानेन्द्रले अलि कडा बोले होलान् तर भ्रष्टाचार गर्नेलाई समाउने कि भ्रष्टाचार विरुद्ध बोल्नेलाई समाउने भोका जनतालाई खाना खुवाएकोमा धन्यवाद दिँदै अब प्रशासनले ज्ञानेन्द्र साईलाई रिहा गरोस् ज्ञानेन्द्रजीले पनि स्थानीय निकायसँग समन्वय गरेर राहत कार्यक्रम सञ्चालन गर्नुपर्छ दर्शकहरू रवि लामे छानेको यो स्टाटसमा हजारौँले समर्थन जनाएका छन् भने केहीले टिप्पणी गरेका छन् म यहाँ केही टिप्पणीहरू सबै त सकिन्न धेरै छन् म केही टिप्पणीहरू तपाईँहरू माझ राख्न गइरहेको छु ताकि ज्ञानेन्द्र साईलाई के कारणले पक्रिएछन् भनेर प्रश्न हामीले थाहा पाउन सकिन्छ उक्त रवि लामे छानेको स्टाटसमा घिसिङ अविरल तामाङ असमर्थन जनाउँदै लेख्नुभएको छ तपाईँ जस्तो व्यक्तिले पनि सामाजिक सञ्जालको दुरुपयोग गरी भुक्नेको समर्थन जनाएको देख्दा अचम्मित भए म राहतको नाममा कति आर्थिक अनियमितता गरेको छ जो कोहीसँग त्यसको लेखाजोखा छैन उसको आफ्नै खल्तीबाट आफ्नै सम्पत्ति बाँडेको होइन दुनियाँसँग हात फैलाउँदै नाटकीय समाजसेवी बनी टोपल्नेहरूलाई त यसरी नै पत्ता कस्नै पर्छ त्यसैमाथि फेरि अर्को रन्जु घिमिरे उहाँ लेख्नुहुन्छ असमर्थन जनाउँदै ज्ञानेन्द्र साई पनि अलिक जबरजस्तीमै तल्लिन हुन्छन् भ्रष्टाचार निवारण गर्छु भन्दै आफूले जे गरिने हुने जस्तो गर्छन् तिनीको पनि अटेरीपन अलिक ज्यादा नै ने छ नेपालमा कोही भन्दा कोही कमी नदेखिने त्यसै गरी अर्का लक्ष्मण मानव लेख्नुहुन्छ उहाँले समर्थन या असमर्थन के होइन उहाँले आफूले देखेको कुरालाई कमेन्टमा राख्नु भएको छ ज्ञानेन्द्र साईलाई राहत बाँड्यो भनेर रा पक्राउ गरेको होइन सिडिओको नम्बर फेसबुक लाइभमा आएर दुनियाँलाई दिएर गाली गर्न लगाएपछि पक्राउ गरेको हो जुन भिडियो अहिले उनले डिलिट गरिसकेका छन् उनले कारभित्र बसेर लाइभ गर्छन् छोटो छ लाइभ नम्बर दिन्छन् र सबैलाई फोन गर्न आग्रह गर्छ र जे मन लाग्छ त्यही भन्नुहोस् भन्छन् त्यसै गरी अर्को ईश्वर पाण्डे लेख्नुहुन्छ उनीमा अलिक हिरोइजम बन्ने भड्काउ अभिव्यक्ति दिने गाली गर्ने शैली अति नै भद्दा र तुच्छ छ राज्यभन्दा ठुलो व्यक्ति होइन सहयोग गर्न समाजसेवा गर्न पाइन्छ तर पद्धतिको पनि अनुसरण गर्नुपर्दछ त्यसै गरी अर्का कृष्ण कुमार लेख्नुहुन्छ उहाँले चाहिँ रवि लामेछानेलाई नै इङ्गित गरेर रवि लामेछानेकै स्टाटसलाई इङ्गित गरेर लेख्नु भएको छ रविसरलाई सरकारको आलोचना नगरी खाएको पनि नपस्ने रहेछ कि के हो कुरा त जता घुमाए त्यतै घुम्छ जनता भड्काउने काम नगर्दा राम्रो हुने थियो त्यसै गरी अर्का चिरञ्जीवी पौडेल लेख्नुहुन्छ सवाल साईले रात बाँडेकोमा होइन उसले राहतका नाममा राजनीति गर्न खोजेको देखिन्छ सिडिओलाई नेताहरूलाई तथा नाम अमर्यादित गाली ग्लाउज गर्ने राहत दिँदै अन्तर्वार्ता गर्दै जनतालाई सरकार विरुद्ध बोल्न लगाउँदै भिडियो बनाएर देखाउने केका लागि गर्नु छ नियम कानुन अनुसार प्रशासनसँग समन्वय गरेर मर्यादित तरिकाले नि सकिन्छ नि ऊ चाहिँ श्री तिन जङ्गबहादुर हो र त्यसैले रविजी राम्रो काम गर्दा गर्दै ढङ्ग र मत्ती बिग्रिएर गलत बाटो अपनाए त्यस्तालाई समर्थन गर्न सकिँदैन चितवन पुगेर तपाईँको पक्षमा नारा लगाउँदैमा उसका सबै गलत हरकतलाई छुट दिइ सधैँ समर्थन गर्नुपर्छ भन्ने छैन साथ र सहयोग त तपाईँलाई हरेक फोरमबाट हामीले पनि गरेका थियौँ तर सबै कुरा गुण र दोषका आधारमा हेर्नुपर्छ भन्ने हो अराजक र असनको साँडे जस्तो हुने छुट कसैलाई नहोस् त्यसै गरी मनोज भण्डारी लेख्नुहुन्छ ज्ञानेन्द्र साईलाई राहत बाँड्यो भनेर रा समातेको होइन फेसबुक लाइफमा आएर सिडिओको नम्बर सार्वजनिक गरेर सबैलाई दबाब दिन आग्रह गरेको थियो अनि अर्को लाइफमा सरकारको विरोध सबैलाई गर्न आग्रह गरेको थियो त्यो भिडियो केही मिनटमा उनले डिलिट गरे अनि सबैलाई उक्साउने आफू पछाडि बसेर त्यसले के जनाउँछ भन्ने कसैले सोच्दैन राहत बाँड्दा कसैले म यो योबाट आएको नभनिदिँदा चाहिँ रात हुँदैन सरकार छैन हामी छौँ भनेर क्याप्सन हालेर लाइभ गर्दै रात बाँडे उनीले तर त्यो गलत थियो सरकार जसको होस् ए जेट तर त्यो गलत हुन्छ चाहे आज राजा नै थिए भने पनि यही गर्ने सिडियोलाई गाली गरौँ दबाब दिउँ भनेर सार्वजनिक गर्ने ज्ञानेन्द्र को हुन् र त्यस्तै देव लिम्बु लाभुङ लेख्नुहुन्छ ज्ञानेन्द्र भाइ आफै अनुशासनमा बस्दैन अनि सरकारले अनुशासन सिकाउँदै हिँड्ने हेल्लो दास्व मानसिकता भएको भेडाहरू तिमीहरूको बुद्धि कहिले फुरिन्छ यसरी अन्धभक्त भएर विगतमा भ्रष्ट नेताहरू जन्माउने तिमीहरू नै होइनौ र तिमीहरूको ज्ञानेन्द्र पनि भ्रष्ट नै हो भेडाहरू अन्धभुक्त हुन बन्द गर देशको कानुन संविधान नमान्नेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ यसैगरी बसन्त नेपाल लेख्नुहुन्छ हे दाजु तिम्रो त म फ्यानै थिएँ तिमी पनि नबुझी ट्या ट्यार ट्यार्ट्यार नगर नहौ देशको माया लाग्छ भन्दैमा जे पनि बोल्न पाउने अस्तिको लाइभ हेर्ने अनुरोध गर्दछु मैले त लाइभ गर्दा गर्दै समाज छ कि भन्ने सोचेको थिएँ